माननीय श्री दुर्बाबहादुर प्रधान समय तिन मिनट त्यसपछि माननीय श्री दीपक कार्की सामान्य सभामुख महोदय नवलपरासी पश्चिम दुई नम्बरका मतदाताहरूलाई म प्रतिनिधित्व गर्दछु त्यहाँका समस्यामध्ये किसानको समस्या नागरिकता किसान समस्या र धनी पूर्जाको समस्या मूलत रहेका छन् किसानको समस्या समाधान हुन्छ भनेर सार्वजनिक खरिद ऐन संशोधनको लागि प्राथमिकता दिएर अगाडि बढाइएको क्रममा यसको छ छेक छन् त देखिएको छैन त्यस कारण समयमै मलखाद खरिद भएर किसानले आवश्यक जुन चाहिँ मल खाद पाउनुपर्ने कुराहरू समयमै प्राप्त होला भन्ने चाहिँ किसानहरूले आशा गर्न किन छाडे भनेदेखि सरकारको अर्थ अर्थव्यवस्थाको बारेमा सरकारी तौरबाट नै विभिन्न कुराहरू आइरहेकै छन् त्यसकारण त्यसको समाधानको लागि सुरु गरिएको किसानको परिचय पत्र त्यो कुरो बन्द गरिएको छ स्थानीय तहले स्था किसानको परिचय पत्र दिने कुरा गर्न सक्ने सम्भावना छ किनभनेदेखि यो समस्या तराई भित्री मधेस र पहाडमा समेत लागु हुने अवस्था भएको कारणले गर्दा किसानले आफ्नो किसानको परिचय पत्रबाट खरिद गरेर भन्सार मार्फत ल्याउँदाखेरि पूर्ण रूपमा भन्सार मिना गरेर ल्याउन सक्ने अवस्था भयो सिर्जना गर्न सकियो भनेदेखि मलाई लाग्छ तत्काललाई त्यो समस्याहरू यदि सरकारले आफ्नो बाचा पुरा गर्न नसकेकोमा नसके पनि त्यो गर्न सकिने अवस्थाहरू सिर्जना सक्छ सभामुख महोदय त्यसकारण यो कुरो गर्नको लागि अहिले अर्थ मन्त्रालय गृह मन्त्रालय र कृषि मन्त्रालयले जुन किसिमको प्राथमिकता दिएर छानिएका मन्त्रालयहरू छन् ती मन्त्रालयहरूले यी इक, यी कुराहरूलाई समाधान गर्न सक्ने अवस्थाहरू चाहिँ देखिन्छ चा। अरू अर्को समस्या नागरिकताको समस्या गाउँमा जान्छु मतदाता कहाँ जान्छु उसले भन्छ हमैन के नागरिकता कम मिली यताहत पढन हो गइल गैल को काम नाइमिल ता नागरिकता नै बा राजधानी कैसे निक् विदेशमा हम काम कैसे कहि पाएँ यो त्यहाँको व्यवस्था बोलिरहेको अवस्था हो अहिले त फोनमा सबैले मेसेज पठाउन थाले कसरी यदि हामी पाएनौँ भनेदेखि सुसाइड गर्छु भन्ने सम्बन्धका कुराहरू लेखेर पठाएका छन् त्यस सजिलो ढङ्गले हुने जसले हलो अड्काउने गरी विभिन्न कुराहरू यदि पास गर्ने अवस्था छैन भनेदेखि बाहुमान नागरिक नेपाली बन ना, नागरिक हुन् भनेदेखि छोराछोरी ना नागरिकता पाउनुपर्छ भन्ने कुरालाई अगाडि बढाउन सक्ने अवस्था चाहिँ चाहिरहन्छ र यो कुरो गर्दाखेरि म के देख्छु भनेदेखि यो सहमतिको क्रममा नागरिकताको परिमार्जन गरेर सहमतिको रूपमा ल्याउनको लागि गृह मन्त्रालयले थालनी गर्दा गर्दै विभिन्न घटनाक्रमले त्यो अगाडि आउन नसकेको कारण यो पीडाले तमाम जनता पीडित छन् त्यसकारण यसलाई प्राथमिकता दिएर अगाडि बढाइयोस् भन्ने कुरा सभामुख मार्फत म निवेदन गर्न चाहन्छु धन्यवाद धन्यवाद नमस्कार सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज